कोखदेखि जन्मेर त्यही आमाको कोख खोज्ने अलिकति पनि लाज लागेन तिमीहरूलाई? फागुनको महिना हो गरे फागुनको महिनामा भइदिए त्यो पेटमा कसरी बच्चा आयो त? त्यो रिलेसनसिपमा त 3 वर्षसम्म भनेछ त्यो फागुनको महिनामा भनेर हुन्छ त्यसले? फागुनको महिना चिनेको भए त्यो पेटमा बच्चा आफै आइहाल्छ कि अरू कसैको र कि अरू कसैको गोठतिर? हुन त बिएफ धेरै छन् भनेर सुनेको थिएँ, आइडी पनि धेरै छन्, बिएफ पनि धेरै बनाएको होला भनेर सुनेको थिएँ। हुन पनि सक्छ, त्यसको त डिएनए टेस्ट गर्नुपर्छ साथीहरू। त्यसले 3 वर्षसम्म रिलेसनसिपमा बस्न थापाउने अनि 4-5 बिहा गराउन थापाउने अनि फेसबुक खोल्न थापाउनेले त्यो बच्चा भन्न सक्दैन। 3-4वटा आइडी बनाइराख्ने केटीले अनि त्यो रिलेसनसिपमा 3 वर्षसम्म बस्ने कस्तो हुन्छ भन्ने थाहा पाउने केटीले त्यस्तो केटीले अब पछि गएर रिलेसनसिप होइन अनि अरूहरू छन् नि उसको सपोर्टेडमा रिलेसनसिप नाबालिका हो फसायो अरे यस्तो उस्तो भन्ने टाइपको त्यस्तो हुँदै होइन साथीहरू। त्यस्तो यदि त्यो नाबालिका हो भने चाहिँ त्यसले 3-4वटा आइडी गराउनु जरुरी थिएन त्यतिखेर। अनि सबै दुनियाँ केटाहरूसँग कुरा गर्ने, दुनियाँ केटालाई बोलाउने, एउटा आइडीमा अरू केटाको नाम लेख्ने, अरू केटाको पोस्ट गर्ने, अर्को आइडीमा अरू केटाको पोस्ट गर्ने, अरू केटाको नाम लेख्ने गर्ने केटीलाई नाबालिका भन्छन् त साथीहरू? भन्छन् त्यसको दिमाग रिलेसनमा बस्ने बेला त्यसको दिमाग आयो, मजाले आयो। अहिले चाहिँ त्यो नवराजलाई न्याय दिलाउनु पर्छ भन्ने बेला त्यो कहाँ आइरहेको छ कि त्यो किन आइरहेको छ नि बाहिर? किन बसिरहेको छ त्यो भित्र? किन राखिरहेको छ त्यसको लाज लाग्यो? अनि एउटा अर्को पनि न्युज है, कामी दबाईहरू चुपचाप तिमीहरू आफ्नो औकातमा बस, आफ्नो औकात बिर्स्यौ भने फेरि तिमीहरू नवराज कामीको हालत हुनेछौ रे। त्यो कहाँ छ यो यस्तो लेख्ने यो मान्छेले, यस्तो म्यासेज लेख्ने यो मान्छे हामी सब कस्तो सोचको मान्छे हो? यो कस्तो सोचको मान्छे हो? यो कुन जमानामा जन्मेको मान्छे हो? यस्तो भन्ने यो जमानामा आएर पनि जातभातको कुरा गर्ने? अर्को पनि धेरै छ है साथीहरू, यो पढेर सुनाम है। सबै दमै कामी सार्कीलाई भन्दिनँ, तर सबै कामी सार्की भनेको दमै कामी सार्की नै हुन्। साला खातेहरू अन्तिममा आफ्नो जाति के हो, औकात के हो, आफ्नो असली के हो? साथीहरू कामी दमाई सार्की हुनु पाप हो र? पाप हो साथीहरू त्यो? अनि ठुलो जातको केटीसँग माया गर्नु ल नवराजले एकतर्फ मात्रै माया गरेर उसको पछि लागेको थियो भने त्यो कुरा आफ्नो ठाउँमा थियो कि, तर त्यो केटी पनि रिलेसनमा थियो नि त, त्यो केटीलाई थाहा थियो नि त त्यो कामी हो, त्यो यस्तो छ त्यो उस्तो छ भनेर सबै कुरा थाहा हुँदाहुँदै त्यो साला रिलेसनमा बस्ने 3 वर्षसम्म रिलेसनमा बस्ने अनि अहिले आएर सरी म चिन्दैन, मैले उसलाई धेरै सम्झाएको त्यसले भन्न मिल्छ यसरी? भन्न मिल्छ? कल रेकर्डले यो मान्नेवाला छैन साथीहरू, मान्नेवाला छैन के साथीहरू? अरू कोही पनि त बोल्न सकेको हुन्छ नि। अर्को साजिस रच्ने केटीले अरूलाई बोल्न पनि लगाउन सक्छ। त्यो हुनाले त्यो मिडियामा आउनै पर्छ, फेस टु फेस बोल्नै पर्छ। त्यो त्यसले त्यति माया जबसम्म त्यसलाई फेस टु फेस इन्टरभ्यूमा फेस टु फेस इन्टरभ्यू दिन लाको नदेख्दासम्म जनता चुप्प बस्नेवाला छँदै छैन। जनता जान्न चाहन्छ। अर्को पनि छ है साथीहरू, आफ्नो औकात देखाउने रहेछ 99% दमै कामी सार्कीले आफ्नो औकात देखाउँछ। म आफैले भोगेको छु रे। यो भोग्ने शिवमन गिरी भन्ने हुनुहुन्छ है, उहाँले के भोग्नु भएको छ र त्यस्तो दमै कामीले के गरिदिएछ र त्यस्तो भोग्नु भयो? सिसन गिरी भन्ने मान्छे, यो मान्छेलाई दबाई कामीले खाना लगाउनु दिएको छैन हो? यो मान्छेको सबै चिज खोसेर ल्याएको हो? यो मान्छेले अहिले यस्तो पोस्ट गरिरहेछ, यस्तो न्युज फैलाइरहेछ, नराम्रो कामी दमाई भनेर यस्तो भनिरहेछ। ल मानिलियो त्यो मान्छेको आफ्नै चेलीबेटीहरू, आफ्नै छोरा भाइले भोलि पर्सि कामी दमाईको छोरी बुहारी ल्याउने बेला अनि जाने बेला यो मान्छेलाई यस्तै घटना आइपर्दा यो मान्छे चुप्प बस्छ साथीहरू? यो मान्छे चुप्प बस्छ साथीहरू? भन्नु बस्नेवाला छैन। यो त झन् धेरै अझ ठुलो भोग्नेले मात्रै भोगेको हुन्छ। त्यो आमाको मन कस्तो भयो होला? एउटा त्यो बहिनी बिचारा नौजवान मान्छे त्यति ठुलो दाइ भएको, बहिनी भएको, त्यति आमा भएको, बुवा भएको, त्यो आमा बुवाको मनमा बहिनीको मनमा कस्तो भयो होला?
हामीले हेर्नु भिडियो हेरिरहेको थियौँ त्यहाँमा धेरैले भनिराख्नु भएको थियो कि हामीलाई नवराजको कुन बच्चा चाहियो रगत छ त्यसको पेटमा सुषमाको पेटमा रगत छ बच्चा चाहियो भनेर बच्चा चाहियो कि त्यसलाई मार्नु हाम्रो बच्चा दिएर त्यसलाई मार्नुपर्छ भन्नुभएको छ त्यो आखिरी सत्य होइन भने त्यो के हो त नवराजको आमा खुदले भन्नुभएको छ त्यो बच्चा चाहियो भनेर अनि त्यसले भन्छ कि जम्मा फागुनदेखि रिलेसनसिपमा बसेको त्यसपछि हामी कुरा गर्दैन थियो मलाई उसको कुरा ह्याबिटहरू ठिक लागेन अनि त्यसपछि ब्लक गर्दा थिएँ मैले उसलाई मन परेन अझै पनि नवराजले उसलाई धम्की दियो अरे के साथीहरू धम्की दियो अरे नवराजले कसरी दियो धम्की कति माया गर्ने केटी नवराजको पनि 2वटा आइडी थियो 2वटै आइडीमा सुषमा लभ सुषमा भनेर उसले बायोमा लेखिरहेको थियो तर त्यो केटीले फरक आइडीमा फरक केटाको नाम लेखिरहेको थियो के एउटा पनि नवराजको नामको केही पनि थिएन के त्यो त्यसको पनि केटीले माया गर्यो ले त त्यो केटीले बस्ने बेला बसी साला बस्ने बेला बसी जाने बेला जाने घुम्ने बेला सबै गरिसके फोटा सँगै खिची तर अहिले यस्तो दुःखमा पर्ने बेला त्यसको आवाज कहाँ गएको छ कहाँ त्यो हराथे कि त्यसको फ्यामिलीहरूले पनि कसरी लुगाइराखि सकेका छन् भित्र अहिलेसम्म दमाई कामीले छोको त अब त्यसको घरमा त केही पनि चल्दैन त्यसको घरमा त तिनीहरूले सिलाको कपडा लाउँछ सुन पनि तिनीहरू आफै बनाउँछ के साथीहरू त्यो कामी दमाईहरूले लगा गर्दैन होला सायद बच्चा छ पेटमा त्यो बच्चा छ नि त पेटमा घरभित्र कसरी राखिरहेछ के कसरी राखिरहेछ त्यसलाई लान्छ कि त्यो परिवारले के त्यसरी मार्दा मिल्ने रे त्यो केटीलाई राख्न मिल्छ मार्न मिल्छ भने त्यो केटीलाई त्यो घरभित्र त भित्ताउनु कामीको केटालाई मार्नु हुने चाहिँ अनि उसैको आफ्नै छोरीको पेटमा कामीको बच्चा भएर पनि उसलाई घरभित्र लुकाएर राख्नु त्यो कसरी सम्भव छ के त्यसलाई पनि बाहिर निकाल्नु पर्यो इन्टरभ्यु लिनु पर्यो अनि त्यस पछाडि त्यसलाई पनि फाँसीको सजाय दिनुपर्छ त्यो जसरी भयो नि मिडियामा आउनु मृत्युको बदला मृत्यु नै हुनुपर्छ फेस टु फेस त्यसलाई हामीहरूले इन्टरभ्युमा आएको फेस टु फेस बोलेको देख्न पाऊँ साथीहरू यही छ हाम्रो चाहना अरू केही चाहँदैनौँ हामीहरू त्यही त चाहना झुटो आरोप झुट बोलिरहेको छ त्यो केटी जम्मा जब कल रेकर्डमा बोलिरहेको छ कल रेकर्ड कसको त्यसको फेस देखाएको छ कल रेकर्डमा अनि कसरी बिलिभ गर्नु के हामीहरू त्यसको कल रेकर्ड देखाएको छ अरू कसैलाई बोलाउन पनि सक्यो अरू पठायो धम्काएर पनि बोलाउन सक्यो कतिसम्म गिरेको केटी हो भनेपछि त्यो त्यति केटाहरू मार्नको लागि त्यत्रो साजिस रच्नेले अरूलाई फोनमा बोल्न पठाएको छैन भन्ने के ग्यारेन्टी छ यार के ग्यारेन्टी छ के त्यो केटी त्यस्तै टाइपको बचपनदेखि त्यसले त्यस्तै संस्कार सिकेर आएको केटी हो त्यो आमा बुवाबाट र आफ्नो समाजबाट त्यस्तै संस्कार सिकी र त्यस्तै पारेर अरू मान्छेलाई फसाई त्यसले मारी एकजनालाई होइन दुईजनालाई दुनियाँलाई फसाएपछि दुनियाँसँग बोलिन्छ दुनियाँलाई बोयफ्रेन्ड भनेपछि दुनियाँलाई बुढो भन्छ कसैलाई के भन्छ कसैलाई के भनिन्छ फागुन घुम्चे बसे सुत्चे एउटा दुनियाँको पोस्ट दुनियाँको फरक आइडीमा दुनियाँलाई भनिरहेको छ कि यो मेरो बोयफ्रेन्ड यो मेरो बोयफ्रेन्ड टिकटक आइडीमा पनि हेरिरहेको छौँ कि फरक केटाको फोटो हालेर टिकटक बनाइरहेको छ यो मेरो बोयफ्रेन्ड हो भनेर साला अरे यार फागुनको महिना रिलेसनसिपमा बसेको भयो त्यो बच्चा कसको आयो के त्यो बच्चा कसको आयो त्यो 2 महिनामै बच्चा आउँछ 2 महिनामै आफै बच्चा आइराख्छ 3 वर्ष देख्नु पर्छ के अरूको पनि हुन सक्छ हुन त त्यो बच्चा के थाहा यस्तो केटी छ यस्तो अब के भनौँ र 17 वर्षको उमेरमा यतिसम्म गर्नु भनेको त अब उहाँ त महान मान्छे हुनुहुन्छ नि त ठुलो बच्चा कसले भन्छ उसलाई बच्चा कसले भन्छ त्यो बच्चा भन्ने मान्छे नै पागल हो कि उसको घरमा पनि मान्छे छैन होला दिमागमा पनि केही छैन होला त्यसको दिमाग घाँस चर्न गएको छ होला के सायद हो नेपालमा फाँसी छैन तर त्योबाट सुरु गर्नुपर्छ फाँसीको हो यो त सही यहीबाट नै सुरु गर्नुपर्छ फाँसीको मृत्युको सजाय मृत्यु नै हुनुपर्छ जसरी भए पनि त्यो त मिडियामा त आउनै पर्छ साथीहरू आउनै पर्छ यो त्यो जबसम्म फेस टु फेस मिडियामा आइपुग्दैन तबसम्म जनता चुप बस्नेवाला छैन चुप बस्नेवाला छैन त्यसलाई छिटोभन्दा छिटो नै मिडिया अगाडि ल्याउनुपर्छ फेस टु फेस बोल्न लाउनुपर्छ अनि थाहा हुन्छ सत्यता के हो अनि त्यसले के भन्दो रहेछ अनि थाहा हुन्छ सत्यता के हो त्यसले साँचो माया गर्छ भने त त्यसले फोनमा त्यसको रेकर्डै हो भनेपछि त त्यसले किन त्यस्तरी बोली हाँसेर बोली त्यसको मनमा माया भन्ने चाहिँ रहेनछ कि साथीहरू त्यसको अब साँच्ची नै त्यसको भोइस हो त्यो कल रेकर्डमा बोलेको त्यो नै हो भनेपछि
कस्तो तरिकाले बोलिरहेको छ त्यो केटी हजुरहरूलाई थाहै होला सुन्नु भएको होला सबैले यो गल्ती नगरे जस्तरी के गल्ती नगरे जस्तरी सीधा साधारण जस्तरी बोलिराखेको छ के त्यसले त झुट बोल्न सक्छ नवराजलाई मार्ने मान्छेले झुट बोल्न सक्दैन कति कुरा लुकाएको त्यत्रो साजिस रच्ने मान्छेले त अलिकति सानो त झुट बोलिहाल्छ नि रचियोले त धेरै साजिसहरू मार्नको लागि नवराजका साथीहरू र नवराजले अब क्षमा पाम हजुर म अब यस्तो काम गर्दैन म अब यस्तो काम कहिले पनि गर्दैन क्षमा पाम भन्ने बेलासम्म त्यो गाउँका राक्षस जस्ता मान्छेहरूले कसरीसम्म दया मानेन तिनीहरूको मान्छे त्यो ठाउँको मान्छेले कसरी हत्या भइरहेछ कि साथीहरू हत्या भइरहेछ सानो कुरा होइन यो साथीहरू अझ न्युजमा त यो पनि आइरहेको थियो कि तिनीहरू उहाँ केटीलाई मार्न हो कि के गर्न भगाउन गएको रे आफै बेरीमा बगेर मरे रे नै त्यो बेरीमा बगेर मरेको भए पनि त्यो शरीरमा घाउ खाट कहाँबाट आयो के त्यो जता भए पनि घाउ पुरै यौन अङ्ग पनि काटिदिएको थियो अरे के त्यो आफै भेरी नदीमा खसेको भए त्यस्तो अङ्गमा आफै चोट लाग्छ नानो हामीले नवराजको नै गल्ती थियो भनेर म्याडम अब त्यहाँ भगाउनु जानुभयो अब दुलेली ल्याउनु जानुभयो नि नवराजको ठाउँमा बाबुको छोरा भाबी सायद गाउँको सबै मिलेर हाँसी दिन्थ्यो होला अहिले नवराज भएर त्यसरी मारे अलि समाजमा एउटा न एउटा मान्छेको मन पलाउनु पर्ने गल्ती त उसको थिँदै थिएन ल गल्ती उसको त्यसले मात्रै माया गरेको भए जबरजस्ती लिउन गएको भएपछि उसको गल्ती हुनु गल्ती त त्यो नवराज तिम्रो बच्चा मेरो पेटमा छ अब हामी जसरी भए पनि बिहे गर्नुपर्छ भनेर उसले तिमी छिटै मलाई लिन आऊ भनेर उसले तिम्रो आमाले मलाई मार्छिन् हेर म आउँदिन तिम्रो समाजले मलाई मार्छ भन्ने बेला नवराजले भन्ने बेला कसैले केही गर्दैन यति मेरो विश्वास छ भने तिमी जसरी नै आऊ मलाई लिउन भनेर उसले भनिरहेको छ मेसेजमा 10 जना साथीलाई लिएर आऊ भनिरहेको छ उसले अनि लिरेको सोच हो त्यसको अनि ल भनिहाली त्यसले म्याडम ल त्यसले पनि माया गरेर बोलाकी रे त्यो गाउँमा मानिलु है साथीहरू बोलाएर तिनीहरू भाग्ने बोलाउनु तर त्यो सारा गाउँले कसरी थाहा पायो दुईटाको गोपी कुरा कसरी थाहा पायो कि त्यसले त्यो पक्कै पनि त्यो के अरे सुषमा मल्ल ठकुरी भनेको हुनुपर्छ कसै न कसैलाई त पक्कै पनि भनेको हुनुपर्छ नत्र पनि त्यो गाउँले तिनीहरू अब त्यहाँबाट त्यसको आमाले सुषमा मल्लको आमाले डुम त फेरि आइस पहिलाको उसले तँलाई पुगेन अझै पनि तँलाई मर्न मन छ भनेर भन्ने बेला भने हजुर त्यस्तो भन्ने बेला अनि तिनीहरू आफ्नो बाटो सरसर गइरहेका थिए अनि त्यसपछि तिनीहरूलाई सारा गाउँले घेरा हालेर अब यता पनि जाने बाटो नै उता पनि जाने बाटो नै अनि लास्टमा तिनीहरू भेरी नदीतर्फ भाग्ने बेला पनि भेरी नदी तरेर भाग्ने बेला पनि तिनीहरूले तरेर बाटोतिर गएर पनि कोही त तरेको मान्छेलाई पनि निकालेर मारेका छन् कोही फेरि उतादेखि बाटो घेरा हालेर पनि मारेका छन् कि तिनीहरूले त्यस्तो गरिरहेछन् कस्तोसम्म मन भयो होला त्यो गाउँलेहरूको कसैको पनि मन थिएन यति पनि गाउँ थिएन त्यो गाउँलेहरूको यति पनि मन थिएन कसैको चेतना थिएन त्यो गाउँमा कति पनि चेतना थिएन ल फागुनको महिना रिलेसन ल परेको थियो भनेपछि त्यो मेलामा किन फोटो खिचाइ मेला गरेर त्यस्तो लकडाउनमा त मेला लागेन होला नि मेला गएर फोटो खिचेर त्यहाँ खुद घर गइरहेको थियो उसको आमाले इन्टरभ्यूमा भन्नुभएको छ आमाले नै सिधै भनिरहेको छ कि हाम्रो घरमा आएर तिहारमा मैले उसलाई आफ्नो छोरी जस्तरी कान्छी छोरी जस्तरी पाले उसले पाले भन्न आयो कान्छी छोरी जस्तरी माया गर्न आए घरे टिका लगाइदिए अनि खानेकुराहरू दिए बर्थडेको उसको नवराजको अङ्कलको बर्थडे अङ्कलको छोराको बर्थडे पनि गएको थियो अरे ऊ त्यतिखेर गएर 1 हप्ता जति बसेर आएको छ अरे अब जब रिलेसनै थिएन भनेपछि उसले सम्झाती भनेपछि त्यो त्यहाँ गएर 1 हप्ता बस्नु अनि त्यसको भाइ पनि गएर 3-4 दिन बसेर आएको थियो र त्यो बस्नुको कारण के हो साथीहरू भन्नुहोस् त आफै के हो त्यो बस्नुको कारण त्यो त्यहाँ गएर किन बस्थे र त्यसले जात भात मान्थी भनेपछि यदि आफ्नो आमा बुवाको इज्जत सोध्थे भनेपछि त्यो कामी हो भनेर थाहा पाइकन पनि त्यो रिलेसनसम्म 25सम्म रिलेसनसम्म किन बसी बिहेसम्मको कुरा किन पुग्यो कि साथीहरू बिहेसम्मको कुरा किन पुग्यो 3 वर्षसम्म रिलेसनसिपमा बस्नु भनेको यहाँको कुरा हो साथीहरू बुझ्नु हजुरहरू पनि बुझ्नु के त्यसले मायाको बदलामा मृत्यु दिए कति
कति मायाको आश देखाएर निर्दोष केटालाई मारे के त्यसले। कति सजिलो छ त्यो केटीलाई। हुन त त्यसको गाउँले त्यसको फ्यामिलीबाट संस्कार नै त्यसले त्यस्तै सिकिरहेछ, त्यही भएर त्यसले त्यस्तो गरि, नत्र भने किन गर्थ्यो र? कस्तो को मान्छेको जति ढुङ्गा जस्तो मन भए पनि मान्छेको मन पलाउँछ कि साथीहरू, पलाउँछ। तर त्यो गाउँले र त्यसको फ्यामिलीहरूको अनि त्यो सुषमा मलाई ठकुरी त्यसको मन किन पग्लेन के? त्यसको मन किन पग्लेन? त्यसले त्यो मार लाएकोदेखि हा हल्ला भइरहेको थियो होला त्यो मार्ने ठाउँमा, त्यसले त्यतिखेर त्यो कहाँ गयो? त्यसले आवाज उठाउन सकिने, यस्तो उस्तो भनेर भन्न सकिने? अब त्यसले गर्दैन। बिहे पनि गरिसकेका थियो अरे उनीहरूले, पहिला बिहे पनि गरिसकेका थिए अरे। अनि नाबालिका उमेर नपुगेको कारणले अनि पुलिस चौकीमा गएर पुलिसहरूले उसको सुषमा मलाई ठकुरीको र नवराजको आमा बुवालाई आफ्ना छोराहरू सुम्पिदिएको थियो अरे। तर बिहे पनि गरिसकेका थिए अरे कि उनीहरूले। अरे कति सजिलै भन्न सक्यो कि सरी रे, सरी भनेर त्यो मान्छेको 5-6 जना मान्छे मरेको ज्यान आउँछ, कहीँ फिर्ता लिएर आउँछ। आमा एउटी आमाको कोख भन्न सक्छ, फेरि त्यसले भन्न सक्छ भने भनोस् के सरी जति भने पनि हुन्छ हो, त्यसले आमा एउटी आमाको कोख भन्न सक्छ भने। साथीहरू अब हजुरहरूलाई हाम्रो कुरा कस्तो लाग्छ? हामी फेरि चित्त नबुझेर आएको यहाँ साथीहरू, हजुरहरूलाई अब हाम्रो कुरा राम्रो लागिरहेको छ, हामी अब राम्रो बोलिरहेको छौँ भनेपछि अब हजुरहरूले पनि सपोर्ट गर्न सक्नुहुन्छ। अस्ति हामी लाइभ गएको थियौँ, त्यसमा अब धेरैजनाहरूले सपोर्ट गर्नुभएको थियो, तर थोरै दाइहरू हुनुहुन्थ्यो त्यहाँ, दाइहरूले चाहिँ हामीलाई धम्की समेत दिनुभएको थियो, धम्की समेत दिनुभएको थियो, नराम्रो कमेन्ट गरिराख्नु भएको थियो। यदि हजुरहरूलाई हाम्रो कुरा राम्रो लाग्छ भने प्लिज सपोर्ट गरिदिनु होला। अनि तर साथीहरू सुषमा मल्ल ठकुरी मिडियामा चाहिँ आउनै पर्छ, फेस टु फेस। साथीहरू जसरी भए पनि त्यो इन्टरभ्यू लिनै पर्छ त्यसको, र त्यसले गर्दाखेरि अझै पनि नवराज जस्तो अरू नवराज के निर्दोषलाई त निर्दोष मान्छेलाई त न्याय मिल्नै पर्छ साथीहरू। त्यो निर्दोष मान्छेलाई न्याय नमिल्नेसम्म जनताहरू चुपचाप बस्नेवाला छैनन्। आजै सबै जनताले जान्न चाहन्छन् त्यो सुषमा साई ठकुरी नै त्यहाँ आउनुपर्छ, मिडियामा फेस टु फेस बोल्नुपर्छ। हामीहरूले देख्न पाऊँ कि त्यसलाई त्यो बोलेको देख्न पाऊँ, अनि मात्रै सबै जनताहरूले बिलिभ गर्नेछ। त्यो फोनबाट सरी भनेर हुनेवाला छैन साथीहरू, मिडियामा आउनै पर्छ। हामी पनि भन्न सक्छौँ सरी, त फोनमा बोलेर हामी जे पनि भन्न सक्छौँ सरी भनेर आमाको कोख भरिनेवाला छैन के साथीहरू। सरी भनेर केही पनि हुँदैन, त्यो सरी त जसले पनि भन्न सक्छ। सरी भनेर छोरो फिर्ता आउँदैन कि एउटी आमाको छोरो फिर्ता आउँदैन। हुन त त्यो केटी सुषमा केटी कसरी पो बाहिर देखिन सक्ने र यत्रो इज्जत गएको छ त्यसको। एउटाको दुईटाको ज्यानले त्यसको इज्जत खुब ठाना थियो होला नि त त्यसको फ्यामिलीहरूले। कामीलाई छोरी नदिएपछि हाम्रो इज्जत माथि जान्छ भनेर अहिले गइरहेको छ त उनीहरूको इज्जत माथि। के भयो अहिले? तिनीहरूले के पाए त्यसलाई मारेर? तिनीहरूलाई कसैले राम्रो मान्छ, कसैले राम्रो भनिरहेको छ। अहिले छोरीको बेइज्जत भयो कि अहिले? छोरीको बेइज्जत भइरहेको छ नि त। अब त्यसलाई कसले बिहे गर्छ भन्नुहोस् त? त्यसलाई कसले बिहे गरेर लाग्न सक्छ? कसरी मुख देखाउँछ त्यसले समाजमा? फसाउन सक्छ, अरूलाई पनि धेरैलाई फसाउँछ। हुन त फसाउने टाइपको जस्तो केटी छ, किन नफसाउने र? हेर्नु जनताको चुप लाग्दै हेर्नु साथीहरू, जसरी भए पनि मिडियामा आउनुपर्छ, उसले आफ्नो फेस देखाउनु, मिडियामा आउनुपर्छ, इन्टरभ्यू दिनुपर्छ उसले। यही भन्न चाहन्छौ साथीहरू। यदि हाम्रो कुराहरू राम्रो लागिरहेको छ भने हामीलाई सपोर्ट गरिदिनु होला। आजलाई अब यति नै साथीहरू, हस्।